नमस्ते, यो हो न्यूज रूम अनि म हुँ राजेन्द्र भट्ट। तपाईहरु हेर्दै हुनुहुन्छ क्यानाडा नेपालको यो न्यूज कारखानाको उत्पादन। समाचार हामी भन्छौं सुनाउँछौं मात्रै, समाचार हामी बनाउँदैनौं। समाचार बनाउनेहरू सिंहदरबारमा हुनुहुन्छ, बालुवाटारमा हुनुहुन्छ, खुमलटारमा हुनुहुन्छ, बालकोटमा हुनुहुन्छ अनि बुढालिनकण्ठमा हुनुहुन्छ अनि जिल्ला जिल्लामा कार्यकर्ताहरू हुनुहुन्छ। उहाँहरूले समाचार बनाउनुहुन्छ। हामी त केवल उहाँहरूले दिनुभएको समाचार यहाँहरूको सामु प्रस्तुत मात्रै गर्छौं। आज म समाचार भन्दा पनि एउटा सान्दर्भिक लेखको विषयमा चर्चा गर्न जाँदैछु। वरिष्ठ पत्रकार कुबेर चालिसेज्यूले एउटा आर्टिकल लेख्नु भएको छ। के साँच्चीकै बालेन गणतन्त्रका लागि खतरा हो त? निकै मार्मिक र निकै भावुक र देशको वास्तविक यथार्थ र राजनीतिको नाङ्गो चरित्रलाई प्रस्तुत गरिएको यो आर्टिकल आज तपाईहरुलाई हामी प्रस्तुत गर्दैछौं। उनले यो आर्टिकलको माथि नै लेखेका छन् कि यो मेरो स्पष्टीकरण हो। यो लेख बालेनको समर्थनमा होइन, सर्भिस डेलिभरी गर्न नसक्ने तर लोकतन्त्रको ठेक्का लिने ठेकेदारको समर्थनमा त झन् हुँदै होइन। अनि प्रश्न यो पनि होइन कि काठमाडौँ महानगरका मेयर बालेन ठिक हुन् कि बेठिक, साथै मौखिक वा अन्य कुनै पनि प्रकारका हिंसा पनि यो लेखले समर्थन गर्दैन। सत्ता टिकाउन सर्वोच्च अदालतले सजाय किटिसकेको अपराधीलाई कानुन नै बनाएर छुटाउने सरकारसँग बालेनलाई प्रश्न सोध्ने आँट त छैन नै। तर प्रश्न के पनि होइन भने सरकार चोर हो कि होइन? सरकार चोर होइन तर वैधानिक डाका हो। राजनीतिक शास्त्रको परिभाषाले यही भन्छ। सरकारले कानुन बनाएर नागरिकलाई लुट्छ भने कुरा राजनीतिक शास्त्रमा पढेको हो। विश्वभर प्रचलित मान्यता पनि यही हो। त्यसैले प्रश्न के हो भने नेपाल भन्ने मुलुकका तथाकथित बुद्धिजीवी भनाउँदाहरू अबको 10 वर्षमा नेपाललाई कहाँ पुगेको देख्न चाहन्छन्। अनि प्रश्न यो पनि हो कि 10 वर्ष आन्तरिक द्वन्द्वका नायक प्रचण्डदेखि नडराएको लोकतन्त्र एउटा बालेनसँग डराउँछ? महरा पुत्र, पोखरेल पुत्र, पुन पुत्र लगायत यावत क्रान्तिकारी पुत्रहरूसँग लोकतन्त्रलाई खतरा छैन, तर बालेनसँग किन लोकतन्त्रलाई खतरा छ? के बालेन जस्ता युवा विदेशिनु नै लोकतन्त्र जोगाउने एक मात्र अन्तिम उपाय हो? बालेनहरूले नेपालमा राजनीति, उद्यम, व्यवसाय पेशा गरेर आफ्नो जीवन बाँच्न नपाउने नै हो? त्यसो गरे लोकतन्त्र वास्तवमा नै खतरामा नै पर्ने हो त? 2062-63 सम्मका प्रचण्ड आज लोकतन्त्रवादीकै भाषामा चरम पुँजीवादको पनि निष्कृष्ट मानिएको आसेपासे पुँजीवादको जालोमा एकपछि अर्को गर्दै फस्दै गएका छन्। त्यसैले लोकतन्त्रवादीहरू फुलेल छन्, कुम जोडेर बसेका छन्, अझ बेला बेलामा बचाउ पनि गर्छन्। आजको दिनसम्म आइपुग्दा लोकतन्त्रवादीले प्रचण्डबाट डराउनै पर्दैन, किनकि प्रचण्ड र लोकतन्त्रवादी अब पार्टनर इन क्राइम हुन्। चुनाव जित्न पैसा चाहिन्छ र पैसा नहुँदा पार्टी पनि जोगिन्न भन्ने प्रचण्ड लाइन सर्वे सर्वा हुन 1 दशक मात्र लाग्यो। भलै त्यो सिक्न एमालेलाई 2 दशक लागेको थियो। प्रचण्डले 1 दशकमै अग्रगामी फड्को मारेर कांग्रेस र एमालेको हाराहारीमा आफ्नो दललाई पुर्यायो। त्यसैले लोकतन्त्रवादी प्रचण्डको अग्रगमनसँग डराउँदैन, तर एउटा बालेनसँग डराउँछ। हाम्रो पुस्ता गगन थापा, योगेश भट्टराई अनि रामकुमारी झाँक्री लगायतले बालेको टायरको धुवाँ खाएर हुर्किएको। आजको दिनमा बालेनलाई चोर औलाद देखाउँदै गर्दा के भुल्नुहुन्न भने गगन, योगेश र रामकुमारीले पनि चोर सरकार भनेरै रत्न पार्कदेखि बाग बजारसम्मका पर्खालहरू भत्काएका हुन्, रेलिङ भाँचेकै हुन्। माओवादीको त के कुरा, 5000 जना मारेको जिम्मा प्रचण्डले खुलेआम लिएकै छन्। त्यसैले बालेन ठीक भनेर बचाउ गर्न खोजेको होइन, गर्नै पर्दैन। गगन, योगेश र रामकुमारीहरूले 2 दशकमा जे राजनीति गरे वा जसरी राजनीति गर्न सिके बालेन त्यो बाटोमा भर्खर पाइला सार्दैछन् मात्र भन्न खोजेको यो हो। हिजो गगनले जे गर्थे आज बालेनले गरिरहेका छन्। हिजो गगनले जे गर्थे आज सुमनाहरूले गरिरहेका छन्।
हिजो गगनले जे गरे आज स्वर्णिम वाग्लेहरूले गरिरहेका छन्। त्यसो भए किन उनीहरूबाट लोकतन्त्रलाई खतरा भयो? हिजो तात्कालीन सत्ताको विरोधमा नागरिकलाई सचेत बनाउन त्यो आन्दोलन आवश्यक थियो भने आज पनि सत्ताकै विरोधमा नागरिकलाई बिउजाउनु पर्ने अवस्था छैन भन्ने ग्यारेन्टी गर्न सक्नुहुन्छ? त्यसो भए किन उनीहरूबाट लोकतन्त्रलाई खतरा भयो त? हिजो तात्कालीन सत्ताको विरोधमा नागरिकलाई सचेत बनाउन त्यो आन्दोलन आवश्यक थियो भने आज पनि सत्ताकै विरोधमा नागरिकलाई बिउचाउनु पर्ने अवस्था छैन भन्ने ग्यारेन्टी गर्न सक्ने महापुरुषले एक पटक छातीमा हात राखेर बीपी मदन वा आफ्ना आदर्श कसलाई मान्नुहुन्छ सम्झनुहोस्, उत्तर तपाईमै छ र उत्तर तपाईको छातीमा, तपाईको दिमागमा र तपाईको मुखमा आउन सक्छ। अझ तर्कै गर्ने हो भने बालेनको ठाउँमा नेपाली कांग्रेस वा नेकपा एमाले वा समाजवादी वा माओवादीको नेताले सिंहदरबार आगो लगाउने कुरा गरेका भए के हुन्थ्यो? वाइ वाइ हुन्थ्यो। टिकटकमा हजारौं लाइक अनि कमेन्ट हुन्थे, क्रान्तिकारी मानिन्थ्यो। अझ रमाइलो त प्रधानमन्त्री प्रचण्ड आफै विप्लवको काँधमा बन्दुक राखेर त्यही गर्दैछन्। प्रधानमन्त्री प्रचण्ड किन पनि भनौं पुष्पकमल हुनै सकेनन् उनी। यसैले नेपाललाई अन्तर्राष्ट्रिय स्तरमै मानव तस्कर तथा सुन तस्करको स्वर्गको रूपमा स्थापित गराउन दिन रात मेहनत गर्ने उत्तराधिकारीहरूबाट पनि लोकतन्त्रलाई खतरा छैन, तर एउटा बालेनबाट लोकतन्त्रमा खतरा छ। लोकतन्त्रका नाममा शिक्षा ध्वस्त बनाउँदा हामी चुप छौं, स्वास्थ्य ध्वस्त बनाउँदा हामी चुप छौं, अर्थतन्त्र ध्वस्त बनाउँदा अनि राज्यका संयन्त्रलाई कठपुतली बनाउँदा पनि हामी चुप छौं। लोकतन्त्रको सुन्दरता हेर्न नेपाल जाउँ भन्ने स्लोगन राखेर एक पटक फेरि नेपाल भ्रमण वर्ष पो मनाउने हो कि भन्ने पनि लाग्दो सत्ताको चास्नीमा रमाउन पाएकाहरूलाई। आज 12 पास गरेका हाम्रा छोराछोरीहरू आफ्ना बाआमाको काखमा आफ्नो भविष्य नदेखेर हरवर्ती विदेशिँदैछन्। त्यसैले पनि लोकतन्त्रको भविष्यमा खतरा पर्दैन, किनकि नेताका उत्तराधिकारीहरू त छँदैछन् नि। सुनौलो नेपाल बनाउन सत्ता निकटका परिवारका उनका आशे पासे अनि कार्यकर्ताको अनुहार अनि जीवनशैलीलाई हेर्नु भएको छ? कस्तो चम्किलो छ, मानौ बलिउडका नायक नायिका हुन्। करोडौंका गाडी चढ्छन्, शान शौकत छ, आन्दोलनको लाभांश पाएकै छन्। तिनबाट झन् लोकतन्त्र खतरा हुने कुरै भएन। तर यही मुलुकमा छाक टार्न अनि आफ्नो बाल बच्चा पाल्न असमर्थ भएर बाध्यतावश युवाहरू खाडीको 50 डिग्रीमा मुटु फुटाउन गएका कारण ती अनुहार चम्किलो भएका हुन्। खाडीमा गएका युवाले रेमिटेन्स पठाइदिन्छन्, सरकारलाई गाडीमा डिजेल हाल्न मेहनत गर्नु परेको छैन। आसे पासेलाई भत्ता बाँड्न पनि पुग्छ, आसे पासे र कार्यकर्तालाई सरसापट गर्न पनि पुग्छ, आसे पासे र कार्यकर्तालाई सरसापट गर्न पनि पुग्छ। अनि औन्नत अनुहारमा चमक हलिउड बलिउडका कलाकारको जस्तो उनीहरूको अनुहारमा चमक आएपछि लोकतन्त्रको भविष्य त्यसै सुरक्षित हुन्छ। विदेशी भूमिमा हाड घोटेर नेपाली युवाले हरेक महिना 1 खरब रेमिटेन्स पठाउन थालेको कारण पछिल्ला महिनाहरूमा अर्थतन्त्रमा केही सहजता देखिएको छ। बढ्दो रेमिटेन्सका कारण बाह्य अर्थतन्त्रमा क्रमिक सुधार देखिए पनि आन्तरिक अर्थतन्त्रलाई चलायमान हुन सकेको छैन। निर्माण व्यवसायीले काम गरेको पैसा नपाएर आन्दोलित छन्, तर लोकतन्त्र सुरक्षित छ। तपाईले खाडीमा गएका युवा बाकसमा घर फर्किँदा उसको बाबुको अनुहार देख्नु भएको छ, उसका बच्चा बच्चीहरूको अनुहार देख्नु भएको छ। बाँचुन्जेल त उसले रेमिटेन्स पठायो, परिवार पाल्यो, तर मरेपछि उसको परिवारको अवस्था के छ कसैले गएर हेर्नु भएको छ? फेरि पनि भ्रममा नपर्नुहोस्, ऊ मुलुक बनाउन खाडी गएको होइन, आफ्नो र आफ्नो परिवारको पेट पाल्न खाडी गएको हो। तर तपाईले त मुलुक बनाउने ठेक्का लिन्छु भनेर आन्दोलन भन्दै हजारौं नागरिकको अकाल मृत्युको कारण बनेको आन्तरिक द्वन्द्व हुँदै चुनाव जितेर आउनु भएको हो नि। कति चाँडै बिर्सेको हजुर? तपाईले मुलुक कति बनाउनु भयो, कति आफू बन्नु भयो, आफ्नालाई कति बनाउनु भयो, लेखाजोखा गर्नुपर्छ, गर्नै बाँकी छ। अब ढिलो गर्नुहुन्न, तर त्यसको हिसाब गर्न एउटा होइन 50-50 वटा बालेन चाहिन्छ।
गत आर्थिक वर्षको सुरुवातमा मुलुकमा रुवाबासी चल्यो, अर्थतन्त्र सुस्तायो, आय नियन्त्रण गर्नुपर्ने बाध्यकारी अवस्था आयो। किन थाहा छ? किनकि नेपाली युवाले पठाउने रेमिटेन्स वात्तै घट्यो। रेमिटेन्स नेपालको हातमा छैन। रोजगारदाता मुलुकको आर्थिक, सामाजिक एवं राजनीतिक अवस्थामा भर पर्छ। त्यसैले गत आर्थिक वर्षको सुरुवाती महिनामा रेमिटेन्स आय घट्यो। आयात प्रतिस्थापन र आत्मनिर्भरका ठूला भाषणले गरेको ध्वनि प्रदूषणको असर कम नहुँदै अत्यावश्यक भन्दा पनि अत्यावश्यक वस्तुको आयात तान्नै नसक्ने अवस्थामा पुगेपछि सरकार अनि राष्ट्र बैंकले कडी कडाउ गर्नु पर्यो। तर लोकतन्त्र खतरामा परेन, किनकि यो मुलुक गरिबका लागि होइन नि चमेली। 2045 साल अघि दायाँ हातका मुट्ठी भरको मुलुक थियो। 2046 पछि बायाँ हाते मुट्ठी भरका लागि त स्वर्ग हो नेपाल। त्यसैले एउटा बालेन लोकतन्त्रका लागि खतरा भयो। बालेन एउटा प्रतिनिधि आवाज मात्र हो। कृपया आफ्ना छोरा छोरीसँग एक पटक बस्नुस्, इमानदारीताका साथ उनीहरूको आँखामा आँखा राखेर उनीहरूका कुरा सुन्नुस् अनि सोध्नुस् उनीहरू के भन्छन्, के चाहन्छन्। नेपालमा उनीहरू आफ्नो भविष्य देख्छन्। गत आर्थिक वर्षमा 2,10,217 विद्यार्थी विदेश पढ्न गएका छन्। एक दशकको हिसाब निकाल्ने हो भने करिब 5.5 लाख विद्यार्थी विदेश पढ्न गएछन्। नेपालमा स्नातक र स्नातकोत्तर तहमा पढ्ने विद्यार्थी घटै छन्। विश्वविद्यालयहरू खाली हुँदैछन्। कोही पनि नेपालमा पढ्न चाहँदैन, बस्न चाहँदैन। त्यसैले बालेन लोकतन्त्रका लागि खतरा हो। आज धेरैका छोराछोरी नेपालमा छैनन्, जो छन् ती पनि उड्न तयार छन्। यो व्यक्तिगत स्वतन्त्रता र मानव अधिकारको विषय पनि हो। अझ तपाईँ आफै पनि 5 वा 10 वर्षपछि वा रिटायरमेन्ट पछि उतै हानिने सोचमा हुनुहुन्छ होला, होइन? त्यसैले आजकल त घुसको लेनदेन पनि विदेशमा नै हुन्छ भन्ने जग जाहेर नै छ। तर याद राख्नुहोस्, अबको 10 वर्षपछि नेपालमा 50-55 कटेका वा 12 कक्षा पढ्ने भन्दा कम उमेरका नागरिक मात्र हुनेछन्। त्यति बेला तपाईको लोकतन्त्र कसले बचाइदिन्छ? या कुनै दन्त्य कथामा चाहिँ कुनै एउटा राजकुमार आएर यो मुलुकलाई जादुको छडीले चलायमान बनाउला भन्ने भ्रममा त हुनुहुन्न। तर त्यसो हुँदैन। यो 21औं शताब्दी हो महोदय। विश्व बैंकको प्रतिवेदन पढेर जनसांख्यिक लाभको सपनामा दङ्ग हुनुहुन्छ भने बिउजनुहोस्। काम गर्ने उमेरका युवाको जनसङ्ख्या टन्नै छ भने तथ्याङ्क घोकेर बस्नु भएको छ भने थाहा पाउनुहोस्। नेपालको जनसांख्यिक लाभ अब खाडी र मलेसियापछि युरोप, अमेरिका, अस्ट्रेलिया र जापान लगायतका विश्वका विकसित मुलुकले उठाउँदैछ। 2078 को जनगणना अनुसार 16 देखि 40 वर्ष उमेर समूहका युवाको जनसङ्ख्या 42.56% अर्थात् 1,24,12,173 रहेको छ। युवाको संख्या उल्लेख्य हुनु कुनै पनि मुलुकको विकासका लागि राम्रो सूचाङ्क हो। तर नेपालमा कुनै पनि सरकारले युवा जनशक्तिको सही परिचालन गरेर लाभ दिन सकेको छैन। 2068 को जनगणनामा भन्दा युवाको जनसङ्ख्या कम हुनु तथा प्रजनन दर घट्न थाल्नुले पनि नेपालको जनसांख्यिक लाभ लिने समय छोटिँदैछ भन्ने बुझिन्छ। 2078 को जनगणना अनुसार 5 वर्षभन्दा कम उमेरको जनसङ्ख्या 1.33% बिन्दुले कम हुँदा 60 वर्षभन्दा माथिको उमेर समूहको जनसङ्ख्या 2.08% बिन्दुले बढेको छ। नयाँ जन्मेनी भन्दा बुढ्यौली उमेरमा जानेको अनुपात बढ्दै गएका कारण नेपालमा आश्रित जनसङ्ख्या बढ्दैछ अनि क्रमशः जनसांख्यिक लाभ लिन सक्ने सुविधाजनक अवस्था मुलुकले गुमाउँदै जानेछ। जनगणनाले एक दशक अघि नेपालको जनसङ्ख्या वृद्धि दर 1.35% रहेकोमा हाल त्यो घटेर 0.93 मा झरेको स्पष्ट पारेको छ। 2068 मा भन्दा जनसङ्ख्या वृद्धि दर एक दशकमा झन्डै 31% घट्नु, त्यसमाथि पनि श्रम गर्ने उमेरका युवा जनसङ्ख्याको वृद्धि दर खुम्चिनुले नेपालको विकासका लागि जनसांख्यिक लाभको अवसर घट्दै गरेको यो एउटा दरो प्रमाण हो। तर हाम्रो सरकारलाई युवा जनशक्ति खाँडो भएको छ। आन्दोलन गर्लान् भन्ने डर छ, पीर छ।
त्यसैले सकेसम्म नेपालमा रोजगारी सिर्जना गर्न चाहन्नन्। नेपालमा आजसम्म कुनै बहादुर प्रधानमन्त्री वा अर्थमन्त्री निस्केनन् जसले गर्वका साथ मैले यति दीर्घकालीन तथा सम्मानजनक रोजगारी सिर्जना गरेर दाबी गरोस्। डाक्टर रामशरण महत, महेश आचार्य अनि गिरिजाप्रसाद कोइरालाले जति गाली गरे पनि सरकारको नीतिकै कारण कल कारखाना बढेको, रोजगारी सिर्जना भएको 2048 देखि 2052 सम्म मात्रै हो। त्यही नीतिले 10 वर्षै आन्तरिक द्वन्द्वमा पनि नेपालको अर्थतन्त्र जोग्यो। त्यही नीतिको लाभांश पाएर नै आज उदार अर्थतन्त्रको विरोधमा कफी सपमा बसेर ट्विट गर्ने अवसर प्राप्त भएको छ। त्यसमाथि नेपाल सरकार आफ्नो युवा जनशक्ति खाडी मलेसिया नभए जहाँ पनि जाऊ भन्छ, नेपाल नबस्नुस् भन्छ। राज्य संयन्त्र आफै लागेर अर्कै मुलुकको नागरिक बनाएर युवा तस्करी गरेको मुद्दा भर्खरै मात्र सुरु भएको छ। तर विकसित मुलुकलाई आफ्नो अर्थतन्त्रलाई विस्तार गर्न काम गर्ने उमेरका जनशक्ति चाहिएको छ। नपत्याए एकपटक लोकतन्त्रको मायावी सपनाबाट वास्तविकताको सडकमा ओर्लिएर हिँड्नुहोस् त। पुतली सडक, कुमारी पार्टी अनि काठमाडौँ मात्र नभएर मुलुकका विभिन्न सहर अनि सहर उन्मुख बजारमा विदेश पठाउने कन्सल्टेन्सीले भरिभराउ छन्। केही कलेज त आफैले आइएल्स र टोफेलका कक्षा पढाउन थालिसके। अब जापानिज र कोरियन कक्षा पनि सुरु गरे भने आश्चर्य मान्नु पर्दैन हजुर। जुन मुलुकमा राजनीति नै सबैभन्दा ठुलो पेशा तथा व्यवसाय छ, त्यो मुलुकमा आर्थिक गतिविधिमा सङ्कुचन आउनु अनौठो होइन। युवा जनशक्ति, पलायन पुँजीको अभाव अनि प्राकृतिक स्रोतमा पञ्चायत कालमा झै केही टाठा बाठाको एकाधिकार अनि लोकतन्त्र केले जोगाउँछ चमेली? अर्थतन्त्र पञ्चायत कालमा झै लाइसेन्स राजतिर फर्कदैछ। अर्थतन्त्र प्रतिगामी बाटोमा अनि राजनीतिक प्रणाली चाहिँ प्रगतिशील कसरी हुन सक्छ? त्यसैले गणतन्त्रमाथि खतरा छ भने गणतन्त्रवादीहरूबाटै छ, बालेनबाट हुँदै होइन। संघीयतामाथि खतरा छ भने संघीयतावादीबाटै छ, बालेनबाट होइन। मध्य बानेश्वरमा आत्मदाह गर्ने इलामका युवा उद्यमी प्रेम प्रसाद आचार्य सम्झिनुहुन्छ नि? हुन त बिर्सिनु भयो होला। कहाँ फुर्सद छ नागरिकका बारेमा सोच्ने। त्यही प्रेम प्रसाद आचार्य बालेन शाह अनि अस्ति त्यो कान्ति बाल अस्पतालमा पालो कुर्दा कुर्दै मृत्युवरण गर्ने 5 वर्षीय छोरी पो हुन् त। वास्तवमा लोकतन्त्रका खतराहरू, गणतन्त्र विरुद्धका षड्यन्त्रकारीहरू अनि संघीयता विरोधीहरू।